आफ्नो अस्तित्व र सत्ताको प्रभुत्वको लागि मैले यहाँहरुसँग जे बोलिरहेको छु, बात मारिरहेको छु, कुरा गरिरहेको छु, मेरा कुरामा यहाँहरु कन्भिन्स हुनुहोस् र यो मान्छेले ठिकै भन्यो है भन्ने परोस् भन्ने प्रयत्न गरिरहेको छु। त्यसरी आफूलाई प्रकट गरिकन अरूका अगाडि आफ्नो अस्तित्वको सुप्रिमेसी अफ एक्जिस्टेन्सका लागि मान्छे कोसिस गरिरहेको हुन्छ र त्यसैबाट साहित्य जन्मिन्छ। हामी जे गरिरहेका छौं, हाम्रा क्रियाशीलताहरू जे छन्, हामी गजल लेखिरहेका छौं, कविता लेखिरहेका छौं, त्यो चाहिँ हामी आफ्नो अस्तित्वको प्रभुत्व कायम गर्नका लागि नै गरिरहेका हुन्छौं र साहित्य पनि त्यसै गरी जन्मिन्छ, कला पनि त्यसै गरी जन्मिन्छ। यदि मैले यो लामो व्याख्यान गरेँ भने म 3:11 स्टेजमा आएको छु, म बढीमा 10 मिनेट 21 मिनेटसम्ममा यहाँहरुसँग बस्नेछु। 3:21 मिनेट, त्योभन्दा बढी म बोल्दिनँ। त्यसो गर्यो भने चाहिँ के हुनेछ भने मेरो तपाईहरुलाई एकदमै दिक्क लागेर मेरो अस्तित्वको सुप्रिमेसी कायम गर्न मेरो प्रयत्न विफल हुनेछ, म जान्दछु। त्यसकारण यी गजलहरुमा म कहाँनिर यो जोड्न गइरहेको छु भने यो आफ्नो अस्तित्वको प्रभुत्व कायम गर्नका लागि हामीले राम्रा गजल लेख्ने प्रयत्न गरिरहेका हुन्छौं। ती प्रयत्नहरू कहाँनिर असफल हुन्छन् भने अरूले मेरो भन्दा अझ राम्रा गजल लेखिदिएको छ भने मेरा गजल जति राम्रा भए पनि म आफ्ना गजललाई म मरेपछि पनि बाँचिरहने बनाउन सक्दिन। त्यसकारण यी गजलहरू निकै सुन्दर छन् जनक सन्यालका, तर उहाँलाई चुनौती के छ भने आज उहाँको पुस्ताका हरेक मान्छेले यत्तिकै सुन्दर गजल लेखिरहेको छ। यो चाहिँ आजका गजलकारहरू तपाईहरु सबैका लागि चुनौती हो, लेखिरहनुभएका साथीहरूका लागि चुनौती हो। मेरा लागि किन चुनौती होइन भने म गजल लेख्न जान्दिनँ, तर म गजल पढ्दछु नि त, म गजल पढ्दाखेरि कसले राम्रो लेख्यो भन्ने चाहिँ थाहा पाउँछु भन्ने मलाई लाग्छ। त्यस हिसाबले यहाँहरु सबैलाई भन्ने कुरा मेरो यो हो। आजको कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि, जुनसुकै मैले विशेषणले सम्बोधन गर्दा पनि ती शब्दहरू कम हुने आदरणीय अग्रज साहित्यकार आदरणीय महेश विक्रम शाह साहब, अतिथिज्यूहरू र सम्पूर्ण अगाडि उपस्थित आदरणीय साथीहरू, म यहाँहरुसँग एकदम छोटकरीमा यहाँ केही कुराहरू मैले एउटा प्रभुत्वको कुरा गरेँ तपाईहरुसँग। अरूभन्दा भिन्न बन्नका लागि र अरूभन्दा प्रभावशाली बन्नका लागि हरेक क्षणमा हरेक पाइलामा हामीले आफूलाई भिन्न साबित गर्ने प्रयत्न गर्नका लागि निकै धेरै मेहनत गरिरहनु पर्नेछ र त्यो मेहनत जनक सन्यालको सुरु भएको छ, त्यो अझै धेरै गर्न बाँकी छ भन्ने कुरा म लुकाउन चाहन्न। त्यसकै लागि हामीले कोसिस गरिरहने हो सधैँभरि। म यसलाई अलिकति अन्तमा यो सन्दर्भलाई बिट मार्नका लागि तपाईहरुसँग के जोड्न चाहन्छु भने हामी सबैले जे प्रयत्न गरिरहेका छौँ नि, म मेरो पुस्ताको मेरो उमेरसम्मको कुरा गरेको तपाईहरुको उमेरसम्ममा आउँदा अझ बिम्बहरू अरू धेरै आइसक्यो होला। हाम्रो बेलामा चाहिँ सबैभन्दा आइडल राजेश हमाल लाग्थ्यो कि हामीलाई। हामी हरेक मान्छे राजेश हमाल बन्ने प्रयत्न गरिरहेका थियौँ र बनिरहेका थियौँ राजेश हमालका फ्यान। त्यसकारण खतरा के हुन्छ भने हामी सबै अरू बन्ने प्रयत्न गरिरहेका हुन्छौँ र त्यसका फ्यान बनिरहेका हुन्छौँ। जो मान्छे त्यसलाई सिद्धान्तमा चाहिँ के भन्छन् भने यो लेखन परम्परा र मूल्य सिद्धान्त भन्छन् कि क्रमभङ्गको सिद्धान्त हुन्छ। एउटा परम्परा हुन्छ अनि त्यसमा चाहिँ एउटा